नमस्कार, लोकपथ हिस्ट्रीमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 5 गते शनिबार, आज वैशाख शुक्ल पक्षको दशमी तिथि। बिहान 11 बजेर 37 बजेसम्म दशमी छ भने त्यसपछि एकादशी सुरु हुनेछ। अङ्ग्रेजी वर्ष 2024 मे महिनाको 18 तारिक, आज उत्तर फाल्गुनी नक्षत्र ग्रहकरण हर्षण योग, चन्द्रमा आज कन्या राशिमा छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूलाई कन्या राशिको चन्द्रमा 6ठ भावमा पर्छ। 6ठ भाव भनेको रोग ऋण शत्रुको भाव हो। त्यहाँ बसेको चन्द्रमाले रोग ऋण शत्रुबाट माथि उठाएर तपाईँलाई स्वदेशमा या विदेशमा राम्रा अवसरहरू दिन सक्छ। प्रयास गर्नुहोस्, अगाडि बढ्नुहोस्। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा आज 5 भावमा छ। सन्तान प्राप्ति, प्रेम प्राप्ति, अध्ययनमा सफलता, यी तिनटै किसिमको योग बनेको छ। चिसोबाट आफ्नो पेट बचाउनुहोस्। चिसो धेरै खानुभयो भने पेट बिग्रिन सक्छ, अन्यथा प्रेम, सन्तान र पढाइका लागि चन्द्रमा निकै अनुकूल छन्। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आज अलि सपोर्टिभ छैन। चन्द्रमा चञ्चल ग्रह हो, मनमा बसेको छ, मन चञ्चल हुन्छ। मन चञ्चल भएपछि तपाईँ फोकस्ड हुन सक्नुहुन्न, कन्सन्ट्रेट हुन सक्नुहुन्न। काम तपाईँले जस्तो आँटेर गर्नुहुन्छ त्यसरी तपाईँले फिनिसिङमा नपुर्याउन सक्नुहुन्छ। त्यसो हुनाले आज नयाँ काम आँट्नुभन्दा नआँटिकन सामान्य घरायसी काम गरेर शान्त भएर तपाईँलाई जे गर्दा आनन्द लाग्छ त्यो गरेर पारिवारिक समयमा अथवा पारिवारिक माहौलमा दिन बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा 3rd भावमा छ। के गर्न खोज्नुभएको छ आज? आँट्नुहोस्। जे जे भए पनि राम्रो काम हो भने, तपाईँले आज आँट्नुभयो भने तपाईँको शुभ हुनेछ। किनभने चन्द्रमा 3rd भावमा छ, साहसको घरमा छ। चन्द्रमाले साहस गर भनिरहेको छ। आँटेर अगाडि बढ्नुहोस् त आँट म पुर्याउँछु भन्ने उखान आज तपाईँको जीवनमा चरितार्थ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा 2rd भावमा छ। 2rd भाव मुख हो, 2rd भाव धन हो, चन्द्रमा चञ्चल ग्रह हो। तपाईँको बाणीमा चञ्चलता या बारम्बार कुरा फेरिरहने स्वभाव दिन सक्छ, अथवा तपाईँको धन अलि बढी अनावश्यक रूपमा खर्च गराइदिन सक्छ। यो दुईवटा कुरामा ध्यान दिनुहोस्। बोल्दा र खर्च गर्दा ध्यान दिनुभयो भने बाँकी दिन निकै शुभ हुनेछ, आनन्दले बित्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि शुभ समय छ। चन्द्रमा शुभ ग्रह हो, चन्द्रमा आज कन्या राशिमै छ र कन्या राशि हुनेहरूको लग्नमा चन्द्रमा छ। चन्द्रमा जस्तो शुभ ग्रह, चिसो ग्रह, शान्त ग्रह जब तपाईँको लग्नमा शिरमा बस्छ, तपाईँको मन शान्त, तन शान्त, विचार शान्त, चिन्तन शान्त, सबै कुरा शान्त भएपछि जीवन शान्त। सो आज तपाईँको लागि निकै मिठो दिन बनेको छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा 12वां भावमा छ। 12वां भाव खर्चको घर हो, लगानीको घर हो। तुला राशि हुनेहरूले आज कसैलाई लगानी गर्नुभन्दा अगाडि, कसैलाई विश्वास गर्नुभन्दा अगाडि, कहीँ विदेशको प्रोसेस गर्नुभन्दा अगाडि चाहिँ एकदमै ध्यान दिएर मात्रै अगाडि बढ्नुहोला। पैसा, प्रोसेस अथवा तपाईँको एफोर्ट, मेहनत सबै फस्न सक्छ। तपाईँले चाहे जस्तो सफलता नपाउने सम्भावना धेरै छ। आज शान्त भएर अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा 11वां भावमा छ। आम्दानीको घरको चन्द्रमा शुभ मानिन्छ। आम्दानीका घरमा जुनसुकै ग्रहहरू बसे पनि ज्योतिषमा शुभ मानिन्छ। त्यहाँमाथि चन्द्रमा जस्तो शुभ ग्रह तपाईँको आम्दानीको घरमा बस्तिएको छ। विशेष गरी तपाईँ आज पार्लर व्यवसायी हुनुहुन्छ भने अथवा चाहिँ तपाईँ दुध डेरी गर्नुहुन्छ भने तपाईँको लागि निकै फाइदाको दिन हुनेछ। राम्रोसँग ध्यान दिनुहोस्, अगाडि बढ्नुहोस्। व्यापार व्यवसायमा फुल कन्सन्ट्रेट, फोकस्ड हुनुहोस्। शुभ समय छ। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा 10वां भावमा छ, कर्मस्थानमा। कर्मण्येवाधिकारस्ते, काम गर्नुहोस्, सफलता मिल्नेछ। बुवाको आशीर्वाद लिनुहोस् अथवा चाहिँ तपाईँले बुवालाई आज टाढा हुनुहुन्छ भने फोन गरेर सम्झनुहोस्, याद गर्नुहोस्। निकै शुभ समय। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज 9वां भावमा छ। 9वां भाव भाग्यको घर हो। भाग्यमा चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दाखेरि बिहानी पख चाहिँ अलिकति कन्फ्युजन, म भाग्यमानी हुँ कि होइन कि भने जस्तो तपाईँलाई लाग्न सक्छ। त्यसो लाग्ने बित्तिकै आध्यात्मिक चिन्तनमा लाग्ने, मेडिटेसन गर्ने या भगवान्को पूजा गर्नतिर थाल्ने हो भने मन निकै शान्त हुनेछ। आज धार्मिक प्रवृत्ति या आध्यात्मिक प्रवृत्ति बढेर जानेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा 8वां भावमा छ। 8वां भाव भनेको मृत्युको घर हो, यसले तपाईँको स्वास्थ्यलाई रिप्रेजेन्ट गर्छ। स्वास्थ्यको निकै ध्यान दिनुहोला, चिसोबाट र पानीबाट। अर्को कुरा, यात्रामा हुनुहुन्छ भने सावधानीपूर्वक यात्रा गर्नुहोला, ओभर स्पिड नगर्नुहोला। शान्त भएर, प्रसन्न भएर, नहडबडाइकन, हतार नगरिकन तपाईँले ड्राइभिङ गर्नुभयो भने तपाईँको निकै शुभ हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा 7वां भावमा छ। 7
स्वभाव भनेको चाहिँ तपाईँको जीवनसाथीको घर हो, तपाईँको व्यवसायको घर हो। अब चन्द्रमा जस्तो शुभ ग्रह व्यवसायको घरमा, सेयर मार्केटको घरमा, जीवनसाथीको घरमा, आम्दानीको घरमा, तपाईँको चाहिँ लगानीको घरमा बस्दाखेरि चाहिँ निकै शुभ हुन्छ। अगाडि बढ्नुहोस्, आँट्नुहोस्, आज तपाईँले आफ्नो व्यापार व्यवसाय एक्सटेन्सन गर्न सक्नुहुनेछ, निकै क्वालिटी टाइम बितेर जानेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।